यो आकाशवाणी गान्तोक हो। समाचार उषा शर्माबाट सुन्नुहोस्। आज 58 नाथुला दिवस हो। यस अवसरमा नाथुलामा आयोजित विशेष कार्यक्रममा राज्यपाल श्री ओम प्रकाश माथुर र मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ उपस्थित रहनुभयो। समारोहमा सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश विश्वनाथ सोमद्दर, राज्य विधानसभाका अध्यक्ष श्री मिङमा नर्बु शेर्पा, सत्र माउन्टेन डिभिजनका जीओसी र अन्य वरिष्ठ सरकारी अधिकारीहरूको पनि उपस्थिति थियो। वहाँहरूले 1967 सालमा चीन र भारतबीच भएको सीमा विवादमा शहीद हुने 65 जवानहरूको स्मृतिमा सेरेथाङ युद्ध स्मारकमा माल्यार्पण गर्नुभयो र सीमानामा तैनात सैन्यकर्मीहरूसँग भेटघाट गरी उनीहरूको मनोबल बढाउनुभयो। आफ्नो सम्बोधनमा राज्यपालले भन्नुभयो, 1967 सालको नाथुला सङ्घर्ष हाम्रो इतिहासमा अदम्य साहस र धैर्यको प्रतीकको रूपमा अङ्कित छ। वहाँले भन्नुभयो, नाथुला पासले हाम्रा साहसी जवानहरूको समर्पणको वर्णन गर्छ। यसैबीच मुख्यमन्त्रीले भन्नुभएको छ, नाथुला दिवस कठिन अवस्थामा पनि राष्ट्रको प्रभुसत्ताको रक्षा गर्ने भारतीय सेनाका जवानहरूको साहस तथा बलिदानको प्रतीक हो। आजको कार्यक्रममा नाथुलाको ऐतिहासिक र सामरिक महत्वबारे विस्तृत रूपमा प्रकाश पारियो। यसैबीच स्मरण रहोस्, 1967 सालमा भएको भारत चीन बीचको सङ्घर्षमा भारतीय सेनाले चीनका सैनिकहरू विरूद्ध विजय प्राप्त गरेको थियो। नाम्ची जिल्ला अन्तर्गत दामथाङकी एएनएम नर्स श्रीमती जानुका पाण्डेलाई प्रतिष्ठित फ्लोरेन्स नाइटिङ्गेल पुरस्कार 2024 अलङ्कृत गरिएको छ। नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आज आयोजित समारोहमा राष्ट्रपति श्रीमती द्रौपदी मुर्मूले देशका अरू नर्सहरूसँगै श्रीमती पाण्डेलाई राष्ट्रिय फ्लोरेन्स नाइटिङ्गेल पुरस्कार 2024 सम्मानित गर्नुभयो। राष्ट्रिय फ्लोरेन्स नाइटिङ्गेल पुरस्कारको स्थापना 1973 सालमा स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले गरेको थियो। यो पुरस्कार नर्सहरू र नर्सिङ व्यवसायीहरूद्वारा समाजलाई दिएको प्रशंसनीय सेवाका लागि प्रदान गरिन्छ। यसैबीच मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले राज्य र राज्यवासीहरूप्रति समर्पित सेवाका लागि राष्ट्रिय फ्लोरेन्स नाइटिङ्गेल पुरस्कार प्राप्त गर्नुभएकोमा श्रीमती जानुका पाण्डेलाई बधाई दिनुभएको छ। आफ्नो सोशल मिडिया पोस्टमा वहाँले भन्नुभएको छ, यो प्रतिष्ठित पुरस्कार समर्पित र उल्लेखनीय सेवाको कदर गर्दै नर्सहरूलाई दिइने सर्वोच्च सम्मान हो। एक पेड़ माँ के नाम अभियान अन्तर्गत भारतीय हवाई अड्डा प्राधिकरणले पाकिम हवाई अड्डा परिसरमा आज बिरुवारोपण अभियान गर्यो। आफ्ना आमाहरूप्रति श्रद्धाञ्जली स्वरूप रूख रोप्नका लागि मानिसहरूलाई प्रोत्साहित गर्न प्रधानमन्त्री श्री नरेन्द्र मोदीले यो अभियान सुरु गर्नुभएको हो। बिरुवारोपण अभियानमा आज राज्यसभा सदस्य श्री दोर्जी छिरिङ लेप्चा पनि सहभागी हुनुभयो। वहाँले सबैसित यस आन्दोलनमा भाग लिएर पर्यावरण संरक्षणमा योगदान दिने आग्रह गर्नुभयो। गान्तोक जिल्लामा भोलि भूकम्प र भूकम्पको कारणले हुने हिमनदी झील विस्फोट जीएलओएफ परिदृश्यमाथि बचाउ प्रशिक्षण आयोजित हुनेछ। राज्य स्तरीय कृत्रिम अभ्यासको एक भागको रूपमा जिल्ला आपदा प्रबन्धन प्राधिकरणद्वारा यो प्रशिक्षण जिल्लाका दुईवटा महकुमा गान्तोक र राप्दाङमा आयोजन गरिनेछ। आम जनतासित विभिन्न स्थानमा गराइने यस अभ्यासबाट भयभीत नहुने र यसलाई कृत्रिम अभ्यासको रूपमा लिने परामर्श दिनका साथै अभ्यासमा सक्रिय रूपले सहभागी बन्न प्रोत्साहित गरिएको छ। राज्य आपदा प्रबन्धन प्राधिकरणको तत्वावधानमा गेजिङ जिल्ला आपदा प्रबन्धन प्राधिकरण र सोरेङ जिल्ला आपदा प्रबन्धन प्राधिकरणले पनि सम्बन्धित जिल्लाका विभिन्न ठाउँमा भुइँचालोबाट बाँच्नका लागि कृत्रिम अभ्यास आयोजन गर्नेछन्। केन्द्रीय माछापालन पशुपालन तथा डेयरी मन्त्री श्री राजीव रञ्जन सिंहले आज नयाँ दिल्लीमा प्रधानमन्त्री मत्स्य किसान समृद्धि सहयोजनाको शुभारम्भ गर्नुभयो। प्रधानमन्त्री मत्स्य सम्पदा योजनाको चौथो वर्षगाँठमा आयोजित सभालाई सम्बोधन गर्दै श्री रञ्जनले सबै राज्य र केन्द्रशासित प्रदेशहरूसित एकजुट हुने अपील गर्नुभयो र माछापालन क्षेत्रलाई एउटा संगठित क्षेत्र बनाउनका लागि धेरैभन्दा धेरै माछापालकहरूलाई यस डिजिटल प्लेटफर्मसित जोडिनु भन्नुभयो।
श्री रञ्जनले माछापालन क्षेत्रमा प्रधानमन्त्री श्री नरेन्द्र मोदीको प्रयासको प्रशंसा गर्दै भन्नुभयो, वहाँको नेतृत्वमा यस क्षेत्रमा पूर्वाधार, प्रौद्योगिकी र उत्पादनमा विकास देखिएको छ। वहाँले भन्नुभयो, यस क्षेत्रमा वर्षेनी 60,000 करोड रुपियाँको निवेश भइरहेछ र विश्वभरिका लगभग 120 देशहरूलाई माछा निर्यात गरिरहेछ। श्री रञ्जनले भन्नुभयो, भारत दोस्रो वृहत माछा उत्पादक देश हो र चाँडै नै यो पहिलो सबैभन्दा ठूलो माछा उत्पादक देश हुनेछ। आकाशवाणी गान्तोकबाट समाचार पूरा भयो।